हेलो स्टुडेन्ट, स्वागत छ तपाईहरुलाई शुभलक्ष्मी एजुकेसनमा। आज हामी तपाईहरुलाई प्र्याक्टिस गराउन गइरहेका छौं कक्षा 12 को कस्ट सिट एन्ड टेन्डर सिट को मोडल क्वेशन नम्बर 11 मा रहेको छ हो। मोडल क्वेशनबाट हामी सुरु गर्दै छौं। सबैले क्वेशन चाहिँ हेर्नु होला अनि साथमा कपी र कलम क्याल्कुलेटर चाहिँ अनिवार्य हातमा लिएर बस्नु होला है। ल अब यहाँ के भनेको छ, अ फर्म शोड द फ्लोइङ डिटेल्स अफ अ प्रोडक्ट फर द प्रिभियस इयर। प्रिभियस इयर को दियो भने त के हो, कस्ट सिट को लागि हाम्रो यो के हो, फर्मेट हो अथवा चाहिँ कस्ट सिट को लागि हाम्रो यो हेडिङहरु हो भनेर बुझ्नु पर्छ है। डाइरेक्ट मटेरियल दियो, डाइरेक्ट लेबर दियो, फ्याक्ट्री ओभरहेड दियो, अफिस ओभरहेड दियो है। त्यहाँ अगाडि हाम्रो सेलिङ तिर हामी जानु परेन, यसको मतलब हो हामीलाई फर्मेट त याद नै छ हो। द फ्लोइङ एस्टिमेसन अनि त के हो, टेन्डर सिट को लागि भन्ने बुझ्नु पर्यो है। प्रिभियस इयर को कस्ट सिट निकाल्ने हामीले अब एस्टिमेट गर्ने, अब कति लाग्ला भनेर हामी निकाल्ने त के हो, जस्तो एउटा टेन्डर आह्वान गर्नको लागि हामीले एउटा एस्टिमेट त गर्नु पर्यो नि, त्यस्तै नै हो यो पनि हो। एस्टिमेसन वेयर मेड फर सबमिटिङ अ टेन्डर भनेपछि डाइरेक्ट मटेरियल दियो अनि डाइरेक्ट लेबर दियो अनि प्रॉफिट अन सेल दियो हो। यसलाई फर्मुला पर्सेन्टेज निकाल्ने, अमाउन्ट निकाल्ने हिसाबमा सिकाउँला है। अनि ओभरहेड आर एलोकेटेड एज अन्डर हो। अब फेरि यो टेन्डर सिट को लागि के भन्यो, फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर भन्यो हो। अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री ओभरहेड भन्यो है। रिक्वायर्ड के भन्यो, कस्ट सिट अफ लास्ट इयर भन्यो के हो, प्रिभियस इयर को, अनि टेन्डर सिट भने कहाँबाट निकाल्ने, एस्टिमेसनबाट। ल अब हामी के जाउँ, सोलुसन गर्नतर्फ लाग्यौँ है। सोलुसन हेरौँ है त। कस्ट सिट फर लास्ट इयर total amount, details, particular। ल अब अनिवार्य क्याल्कुलेटर चाहिँ तपाईसँग साथमा राख्नु होला है। ल कस्ट सिट फर लास्ट इयर, कस्ट सिट को लागि हाम्रो हेडिङहरु कति हो भन्दाखेरि यहाँ माथिसम्म हो है। यहाँ तल के हो, एस्टिमेसन हो अथवा टेन्डर को लागि हो। हामीलाई के दियो, डाइरेक्ट लेबर दियो अनि डाइरेक्ट मटेरियल। डाइरेक्ट खर्चमा के दियो, पहिला हामीले डाइरेक्ट खर्च राख्छौं, डाइरेक्ट मटेरियल अमाउन्ट कति दियो भन्दाखेरि 6 लाख दियो हो। त्यस्तै डाइरेक्ट लेबर अमाउन्ट कति दियो, 4 लाख हो। अब यहाँबाट हामीलाई के आउँछ भन्दाखेरि प्राइम कस्ट। प्राइम कस्ट 6 लाख प्लस 4 लाख गर्दा कति आउने भयो, 10 लाख। बाहिर लेख्नु छ यसलाई। ल अब यसमा एड के गर्ने, फ्याक्ट्री ओभरहेड अथवा वर्क्स ओभरहेड दिन्छ है हामीलाई कहिले कहिले। वर्क्स ओभरहेड भन्नु, फ्याक्ट्री ओभरहेड भन्नु एउटै हो, नोट गरेर राख्नुहोस्। एड के हो, फ्याक्ट्री ओभरहेड। अमाउन्ट कति छ, 1,60,000। ल यसको एउटा मात्र हेडिङ रहेछ, सिधै बाहिर राख्दै हुन्छ है। 1,60,000
गरिसकेपछि हामीलाई यो के आउँछ वर्क कस्ट अथवा फ्याक्ट्री कस्ट। अथवा यसलाई के भनिन्छ वर्क्स कस्ट। एमाउन्ट कति 10 लाख प्लस 1,60,000 भने कति भयो 11,60,000। यो के आयो फ्याक्ट्री कस्ट आयो। अब के छ अफिस ओभरहेड छ, यो पनि के हो 8 अफिस ओभरहेड। अफिस ओभरहेड एमाउन्ट कति दियो 2,32,000। गरिसकेपछि हामीलाई के आउँछ भन्दाखेरि अफिस ओभरहेड पछिको हाम्रो खर्च के हो भन्दाखेरि कस्ट अफ प्रोडक्सन। कति आयो भन्दाखेरि ल हेर्नु है क्याल्कुलेटर दबाइहाल्नुहोस् है सबैले। 11,60,000 प्लस 2,32,000 गर्दा कति आयो भन्दाखेरि 13,92,000। अब केही छ सेलिङ एन्ड डिस्ट्रिब्युसन छैन। सेलिङ एन्ड डिस्ट्रिब्युसन छैन भनेपछि यो कस्ट अफ प्रोडक्सन नै हामीलाई के भयो टोटल कस्ट पनि भयो हो। ल नै यो टेन्डर सिट। अब यो भन्दैमा ओहो कति सजिलो भनिहाल्नु पर्दैन। अब आउँदैछ है अप्ठ्यारो। अब आउँदैछ टेन्डर सिट। टेन्डर सिट पनि हामी यही सोलुसन गर्छौँ। टेन्डर ल ल ल क्याल्कुलेटर एकदमै रेडी राख्नुहोस्। अब एकदम युज हुन्छ है। पार्टिकुलर डिटेल्स आरएस टोटल आरएस। ल फर्मेट के हो फर्मेट सेम हो है। फर्मेटमा केही पनि फरक आउँदैन। हामीलाई मात्र के हो भन्दाखेरि यहाँ हेर्नु त हामीलाई के दिएको छैन टेन्डर सिटको लागि फ्याक्ट्री ओभरहेड दिएको छैन, अफिस ओभरहेड दिएको छैन। यो सबै हामीले के गर्नुपर्छ निकाल्नुपर्छ। अझै हामीलाई के दिएको छ प्रॉफिट अन सेल पनि दिएको छ। ल हेर्नुहोस् है त डाइरेक्ट मटेरियल कति आएको छ डाइरेक्ट मटेरियल कति दियो 7 लाख। त्यस्तै डाइरेक्ट लेबर कति दियो 5 लाख। ल यो दुईटा जोडिसकेपछि के आउँछ हाम्रो लागि डाइरेक्ट कस्ट पछि 7 5 12 लाख हो। यो हामीलाई के हो भन्दाखेरि प्राइम कस्ट। ल अब के भन्यो प्रॉफिट अन सेल दिएको छ, प्रॉफिट लास्टमा जोड्ने हो। अब हेर्नुहोस् है त यहाँ फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर हो। अन द बेसिस अफ डाइरेक्ट लेबर भन्यो। सर्वप्रथम हामीलाई के निकाल्नु पर्यो भन्दाखेरि हामीलाई पहिला के निकाल्नु पर्यो पर्सेन्टेज निकाल्नु पर्यो। अब पर्सेन्टेज कसरी निकाल्ने ल हेर्नुहोस् है त 8 के हुन्छ फ्याक्ट्री ओभरहेड। ल अब पहिला के निकाल्नु पर्यो पर्सेन्टेज निकाल्नु पर्यो। पर्सेन्टेज कसरी निकाल्ने भन्दाखेरि एउटा एकदमै सजिलो हामीलाई बुझ्न अनि सम्झन भने के भन्दाखेरि जे जुन ओभरहेड निकाल्दैछु त्यो माथि है जुन ओभरहेड निकाल्दैछु त्यो माथि भनेको फ्याक्ट्री ओभरहेड माथि रहेछ। अब हेर्नुहोस् त हामीले जहिले पनि पर्सेन्टेज निकाल्नको लागि कस्ट सिट हेर्ने एमाउन्ट निकाल्नको लागि टेन्डर सिट हेर्ने। यो कुरा याद गर्नु पर्यो। फेरि याद गर्नुहोस् के रहेछ
पर्सेन्टेज निकाल्नको लागि कस्ट सिट हेर्ने, एमाउन्ट निकाल्नको लागि टेन्डर सिट हेर्ने। ल फेरि पनि याद गर्नुहोस्, 3 फेरि गर्नुहोस्, पक्कै पनि सम्झिनुहोस् तपाईँहरूले। पर्सेन्टेज निकाल्नको लागि के गर्ने? कस्ट सिट हेर्ने हो, अनि एमाउन्ट निकाल्नको लागि के हेर्ने? टेन्डर सिट हेर्ने। ल फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट वेजेस, जे को पर्सेन्टेज निकाल्ने छ के हुन्छ? माथि हुन्छ। भन्नुको मतलब के भनियो? पर्सेन्टेजको लागि के हेर्ने? कस्ट सिट हेर्ने 1,60,000 हो, डिभाइड बाई अन द बेसिस अफ के हो? डाइरेक्ट लेबर। पर्सेन्टेज लागि टोटल्ली हामी के हेर्ने हो? कस्ट सिट हेर्ने हो। 40,000 सरी 4 लाख है इन्टु 100%। ल अब पर्सेन्टेज कति आउँछ? क्यालकुलेटर तपाईँले पहिला अन्त हाल्नुहोस्। 165 इन्टु 100 गरेपछि कति आयो? 40% आयो सबैकोमा। ल यसरी 40% आयो भनेपछि पर्सेन्टेजको लागि कस्ट सिट हेर्ने, एमाउन्ट निकाल्नको लागि के गर्ने? टेन्डर सिट हेर्ने हो। अन द बेसिस अफ के हो? डाइरेक्ट लेबर। 40% अफ 5 लाख, 40% अफ 5 लाख भनेपछि अब एमाउन्टमा आएर कसरी निकाल्नु पर्यो भन्दाखेरि 40% अफ 5 लाख कति हो? ल क्यालकुलेसन गर्नुहोस् त, जान्नुहुन्छ? अथवा यहाँ हेर्नुहोस्, 40 डिभाइड बाई 100 हो इन्टु 5 लाख गरिसकेपछि हामीलाई कति आउँछ? 2 लाख एमाउन्ट आउँछ। यो नै हो हाम्रो लागि के हो? फ्याक्ट्री ओभरहेड। टेन्डर सिटको लागि फ्याक्ट्री ओभरहेडको एमाउन्ट कति रहेछ? 2 लाख। फेरि पनि याद गर्नुहोस् है, पर्सेन्टेज निकाल्नको लागि कस्ट सिट हेर्ने हो, एमाउन्ट निकाल्नको लागि के हेर्ने? टेन्डर सिट। के गरियो भन्दाखेरि पहिला हामीले पर्सेन्टेज लागि 1,60,000 हो के निकाल्दैछौँ? फ्याक्ट्री निकाल्दैछौँ हो। त्यसपछि डिभाइड बाई निकाल्नु पर्ने के हो? सरी बेस के हो भन्दाखेरि बेस डाइरेक्ट लेबर हो नि, डाइरेक्ट लेबर हो भनिसकेपछि डिभाइड बाई 4 लाख, 40% यसरी आयो। अब 40% अफ 5 लाख बेसकै हो है। फेरि हामीले पनि निकाल्ने यी डाइरेक्ट लेबरकै, कि त हामीलाई डाइरेक्ट लेबर दिन्छ कि त डाइरेक्ट वेजेसको दिन्छ क्या। ल यसो गरिसकेपछि हामीलाई के आयो? वर्क्स कस्ट अथवा फ्याक्ट्री कस्ट। वर्क्स ओभरहेड आयो भने हामी झुक्किनु भएन है। वर्क्स ओभरहेड भन्नु, फ्याक्ट्री ओभरहेड भन्नु एउटै नै रहेछ। अब यसमा एड, अब एउटा बाँकी के छ? अफिस ओभरहेड। एड अफिस ओभरहेड हो। ल हामीले यहाँ वर्क्स कस्ट नै देखाएको छैनौँ है। 12 लाख प्लस 2 लाख गरेर पहिला नै 14 लाख यहाँ देखाइदिइहाल्ने हो। अब एड अफिस ओभरहेड। अफिस ओभरहेड के भनिएको? हामीले पर्सेन्टेजको लागि कस्ट सिट हेर्ने हो, एमाउन्टको लागि के हेर्ने? टेन्डर सिट हेर्ने। हेर्नु है त, अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट हो, अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट। ल अब पर्सेन्टेज कसरी निकाल्ने? ल मनमा नै क्यालकुलेसन गरिहाल्नुहोस्, मैले गर्दै गर्छु, तपाईँहरूले त निकालिहाल्नुहोस् है। ल के निकाल्दैछौँ? अफिस ओभरहेड। के निकाल्दैछौँ? अफिस ओभरहेड। अफिस ओभरहेडको एमाउन्ट कहाँ छ? यहाँ छ यी 2,32,000 हो, डिभाइड बाई बेस। बेस के हो? फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट हाम्रो लागि कहाँ छ भन्दाखेरि 11,60,000 इन्टु 100% गर्दाखेरि पर्सेन्टेज कति आयो? ल क्यालकुलेटर गरिहाल्नुहोस्। 100 गर्दा कति आयो? 20%। ल
पर्सेन्टेज निकालियो। अब एमाउन्टको लागि के गर्ने, टेन्डर सिट हेर्ने। यसको बेस के हो, फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट भनेको कति आयो, 14 लाखको कति पर्सेन्ट, 20%। 20 डिभाइड बाई 100 इन्टु 14 लाख। ल कति आयो, 2,80,000 आयो हो, 2,80,000 आयो है। ल यसलाई हामीले के भन्ने, कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सन अथवा हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन छैन भने चाहिँ यो नै हाम्रो लागि के भयो, टोटल कस्ट। ल 2,80,000 हो है, 2,80,000। ल ठिक छ, प्लस 14 लाख गर्दा कति आयो, 16,80,000। 16,80,000 हामीलाई के आयो, टोटल कस्ट। ल अब कस्ट अफ प्रोडक्सन भनेको के हो, टोटल कस्ट पनि यही आयो। यहाँ तपाईहरु के छ, सेलिङ ओभरहेड छैन भनेपछि अब के गर्नु पर्यो हामीलाई, बाँकी एड प्रॉफिट। अब प्रॉफिट के निकाल्ने भन्दाखेरि, कसरी निकाल्ने भन्दाखेरि हामीलाई के दिएको छ, प्रॉफिट अन सेल्स भनेको दिएको छ 25% हो। 25% अफ कति हो भन्दाखेरि प्रॉफिट अन सेल भनेको छ। सेलको अमाउन्ट छ त हामीलाई छैन। यदि हामीलाई टोटल कस्टको 25% भने के हुन्थ्यो, यही 16,80,000 को सिधै 25% गरिन्थ्यो, देखाइन्थ्यो। तर हामीलाई अलिकति फरक आयो है। यसलाई कसरी निकाल्ने, अब इफ प्रॉफिट अन सेल्स भनेर दियो भने हामीलाई एउटा फर्मुला के याद गर्नु पर्यो भन्दाखेरि, टोटल कस्ट इन्टु आर डिभाइड बाई 100 माइनस आर गर्नु पर्यो के हो। अब टोटल कस्ट कति छ, 16,80,000 हो। 16,80,000 इन्टु आर भनेको रेट कति, 25 डिभाइड बाई 100 माइनस 25 भनेको थियो 75। ल अब क्यालकुलेसन गर्नुहोस् कति आउँछ। क्यालकुलेसन गर्दा तपाईँहरूको 25 डिभाइड बाई 75 भनेपछि 5,60,000 हो। 5,60,000 आयो। ल क्यालकुलेसन गर्नु है, तपाईँहरूको 16,80,000 इन्टु 25 डिभाइड बाई कति भयो, 75 भयो। भनेपछि कति आयो, 5,60,000। एड प्रॉफिट कति आयो, प्लस 5,60,000 गरिसकेपछि अब हामीलाई आउने के हो भन्दाखेरि, माथि कस्ट सिटमा थियो भने सेल्स लेखिन्थ्यो, तर यहाँ कति के हुन्छ भन्दाखेरि टेन्डर प्राइस। ल एड गर्नुहोस् कति आयो भन्दाखेरि, ल एड गर्नुहोस् 1 2 3 4 हो। अनि ल 22,40,000 हो। ल 22,40,000 आयो नि सबैको, यही नै हो हाम्रो टेन्डर प्राइस। यही नै हाम्रो एन्सर। ल फेरि पनि सबै लेखेर रिचेक गर्नु होला, रिटोटलिङ गर्नु होला हो। अनि चाहिँ यहाँ बिचबाट पनि केही मिस्टेक अथवा केही कमजोरी हजुरहरूले लाग्यो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। केही नजानेको प्रश्नहरू सोध्नु होला। धन्यवाद।